नौ वर्ष विदेशमा पसिना बगाएको पैसा हिनामिना गरेको भन्दै श्रीमतीको टाउको काटी बोकेर हिँडे श्रीमान सुर्खेत पञ्चपुरी नगरपालिका तीन तोकमा बजारमा एक श्रीमानले श्रीमतीको टाउको काटी झोलामा बोकेर हिँड्दै गर्दा प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा सोही नगरपालिका निवासी अडतिस वर्षीय अमरबहादुर आले मगर रहेको बताइएको छ टाउको प्लास्टिकको थैलोमा बोकेर भागेको अवस्थामा फ्लाइटे स्वास्थ्य चौकी नजिकबाट प्रहरीले उनलाई पक्राउ गरेको हो आरोपीलाई इलाका प्रहरी कार्यालय बाबियाचौरको हिरासतमा राखिएको छ घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यलाई सुर्खेतले जनाएको छ मगर एक वर्ष अघि मात्र वैदेशिक रोजगारीबाट फर्किएका हुन् उनीहरूको एक छोरा र एक छोरी छन् सुर्खेतमा श्रीमानले श्रीमतीको घाटी रेती हत्या गरी प्लास्टिकमा टाउको लिएर प्रहरी प्रहरीकारले पुगेका छन् मङ्गलबार दिउँसो पञ्चपुडी तीन तोकमाका अमर बहादुर आले मगरले श्रीमती मिना आले मगरको हत्या गरी टाउको लिएर प्रहरीकारले जाँदै गर्दा पक्राउ परेका हुन् प्लास्टिकमा श्रीमतीको टाउको बोकेर इलाका प्रहरीकारले बाबियाचर जाँदै गर्दा प्रहरी पञ्चपुरी दुई प्लेटेबाट पक्राउ गरेको छ प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ अमरबहादुर एक वर्ष अघि विदेशी रोजगारबाट घर फर्किएको बताएको छ आठ नौ वर्ष विदेशमा बस्दा कमाएको सबै रकम श्रीमतीको नाममा पठाएको र उक्त रकम श्रीमतीले हिनामिना गरेकोले यो घटना हुन पुगेको बुझिएको छ साथै श्रीमतीको गतिविधिप्रति पनि अभिव्यक्तिले शङ्काको दृष्टिकोणबाट हेर्ने गरेको प्रहरीले बताएको छ श्रीमतीलाई विभिन्न फोन र म्यासेजहरू आउने र त्यसलाई श्रीमानले शङ्काको दृष्टिकोणबाट हेर्ने बुझिएको छ गत भादवमा वैदेशिक रोजगारबाट नेपाल फर्केपछि आले रोजगारीको लागि भारत पुगेका थिए उनी दुई हजार महिनामा नेपाल आएको थिए श्रीमान र श्रीमतीबीच पारिवारिक किच्तो भइरहने आलेले प्रहरी सामु बताएका छन्